यहाँ मलाई त बाँच्न दिएन आफ्नै रहरले। यहाँ यहाँ मलाई त बाँच्न दिएन आफ्नै रहरले। प्यारी भए बिहाल हुनेछौ म मरेको खबरले। केही गुनासो नगरी बरु तिमी उतै आउनु। केही गुनासो नगरी बरु तिमी उतै आउनु। हाम्रो भेट गराउनेछ फेरि दोभानमा बगरले। यहाँ मलाई त बाँच्न दिएन आफ्नै रहरले। मेरो अल्पायुमा नै निधन हुनुमा के दोष छ। मेरो अल्पायुमा नै निधन हुनुमा के दोष छ। सास फेर्न दिएन यो मनभित्र परेको असरले। यहाँ मलाई त बाँच्न दिएन आफ्नै रहरले। समाजमा अपहेलना होला आफ्नो ख्याल गर्नु। समाजमा अपहेलना होला आफ्नो ख्याल गर्नु। आफ्नो दुःख आफै बुझ्नुपर्छ बुझ्दैन गाउँघरले। यहाँ मलाई त बाँच्न दिएन आफ्नै रहरले। मेरो मृत्युलाई भाग्यको खेल सम्झेर चिन्ता नगर्नु। मेरो मृत्युलाई भाग्यको खेल सम्झेर चिन्ता नगर्नु। तिमीले भन्दा धेरै प्यारो ठानेर प्राण लगे ईश्वरले। यहाँ मलाई त बाँच्न दिएन आफ्नै रहरले। प्यारी भए बिहाल हुनेछौ म मरेको खबरले। आहा, एकदमै मिठो अनि मार्मिक गजल वाचन गरिरहेको छु म यति बेला। गजल लेखेर पठाउनु भएको छ क्षितिज बिरु राणा, बनगाड, कोपिन्डे नगरपालिका 3, बडा पोखरा सल्यानबाट। एकदमै मार्मिक गजल मलाई लेखेर पठाउनु भएको छ। मैले वाचन गरिरहेको छु, अन्त्यसम्म सुनेर साथ दिनुहोला र कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट मार्फत दिन नभुल्नुहोला। तिमी पारी म वारी दुई किनार भुल्न नसकेर रुन्छु। तिमी पारी म वारी दुई किनार भुल्न नसकेर रुन्छु। हुने रहेछ मायामा पनि व्यापार भुल्न नसकेर रुन्छु। जीवनमा मायाले नै सुख सयल ल्याउँछ भन्थे। जीवनमा मायाले नै सुख सयल ल्याउँछ भन्थे। यो मायामा भएको तिरस्कार भुल्न नसकेर रुन्छु। तिमी पारी म वारी दुई किनार भुल्न नसकेर रुन्छु। आखिर जीवन एक्लै पनि त चलाउनु पर्ने रहेछ। आखिर जीवन एक्लै पनि त चलाउनु पर्ने रहेछ। तिम्रो कारण झर्छ आँसु लगातार भुल्न नसकेर रुन्छु। तिमी पारी म वारी दुई किनार भुल्न नसकेर रुन्छु। भो अब कसैको जालझेलभित्र फस्ने कसर गर्दिन। भो अब कसैको जालझेलभित्र फस्ने कसर गर्दिन। हारेको छु मैले बाजी बार भुल्न नसकेर रुन्छु। तिमी पारी म वारी दुई किनार भुल्न नसकेर रुन्छु। आज तिमीसँगै इज्जत गुमाएको छु प्रिय मैले। आज तिमीसँगै इज्जत गुमाएको छु प्रिय मैले। दिएर गयो बिछोडको उपहार भुल्न नसकेर रुन्छु। तिमी पारी म वारी दुई किनार भुल्न नसकेर रुन्छु। हुने रहेछ मायामा पनि व्यापार भुल्न नसकेर रुन्छु। अन्तिम गजल रहेको छ। म आफै गरेर कूटनैतिक पहल फिर्ता बोलाउँछु। म आफै गरेर कूटनैतिक पहल फिर्ता बोलाउँछु। गाउँघरमा बसेर गरौँला छलफल फिर्ता बोलाउँछु। देशका युवाहरूलाई मरुभूमिमा बेच्नेहरू तह लगाई। देशका युवाहरूलाई मरुभूमिमा बेच्नेहरू तह लगाई। आफ्नै पाखा पखेरा गर्छौँ मलजल फिर्ता बोलाउँछु। म आफै गरेर कूटनैतिक पहल फिर्ता बोलाउँछु। बा आमा सहारा विहीन बनाई बसेका छन् कैयौँ युवा। बा आमा सहारा विहीन बनाई बसेका छन् कैयौँ युवा। स्वदेशमा उद्योग खोली बनाई सरल फिर्ता बोलाउँछु। म आफै गरेर कूटनैतिक पहल फिर्ता बोलाउँछु। देशमा भएको अन्याय अत्याचार हटाउनु टेवा पुगोस्। देशमा भएको अन्याय अत्याचार हटाउनु टेवा पुगोस्। जन्मभूमिलाई बनाउँछु अटल फिर्ता बोलाउँछु। म आफै गरेर कूटनैतिक पहल
फिर्ता बोलाउँछु। शिशु क्लास पढ्न घन्टौँ हिँड्छन् नानी बाबु कर्णालीमा। शिशु क्लास पढ्न घन्टौँ हिँड्छन् नानी बाबु कर्णालीमा। यहाँ लागेको अन्धकारको हटाउन बादल फिर्ता बोलाउँछु। यहाँ लागेको अन्धकारको हटाउन बादल फिर्ता बोलाउँछु। म आफै गरेर कुटनैतिक पहल फिर्ता बोलाउँछु। गाउँमा बसेर गरौँला छलफल फिर्ता बोलाउँछु। आहा, एकदमै पनि मार्मिक अनि मनै छुने गजल वाचन गरेँ मैले यति बेला। लेखेर पठाउनु भएको थियो क्षितिज बिरु राणाजीले बनगाड कुपेनी नगरपालिका 3 बडा पोखरा सल्यानबाट। एकदमै मार्मिक मन छुने गजलको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ र अहिलेसम्म सुनेर साथ दिनुभयो तपाईँहरू सबैजनालाई पनि मनैदेखि धन्यवाद दिँदै यतिखेरको बसाइबाट हुने म बिदा हुन्छु।